सखी दवाई फिर विषय भयो। ओम लक्ष्मीनाथसमारम्भां नाथयामनुमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवेकृतकुलवारिदिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामं मन्नङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। अहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद्धर्माः ते मयि सन्तु ते मयि सन्तु। शान्ति शान्ति शान्ति। यो वेदांत सार द्वितीय अध्याय तृतीय पाद में वेद अधिकरण जो आएको छ यसमा पहिलेदेखि सबै ब्रह्मदेखि उत्पत्ति बताइयो। सबैलाई बीचमा यो अरू वेदलाई प्रमाण नमान्ने जो दार्शनिकहरू हुन् उनीको मतलाई वर्णन गरियो र तिनी वेदान्तदेखि विरुद्ध भएको हुनाले तिनी सबै प्रामाणिक छैनन् मान्य छैनन् वैदिकहरूको लागि भन्ने यो बताइयो। अब आकाश आदि जो भूत भौतिक पदार्थहरूको सृष्टि बताइँदैछ त्यसमा सर्वप्रथम जो आकाश हो आकाशको उत्पत्ति छ कि छैन भनेर यो जिज्ञासा हुन्छ। त्यसमा पूर्व पक्ष आउँछ न वियद अश्रुते आकाशको उत्पत्ति हुँदैन वियद नोत्पत्ति अश्रुते आकाशको उत्पत्ति हुँदैन श्रुतिमा वर्णन नभएको हुनाले श्रुतिमा श्रवण नभएको श्रुति श्रवणम श्रुतिले यहाँ श्रवण लियो नसुनिएको हुनाले श्रुतिमा आकाशको उत्पत्ति आकाश किनकि निरवय छ अनुत्पत्तिमा हेतु बताइन्छ निरवय आकाश निरवय भएको हुनाले जसरी निरवय आत्माको उत्पत्ति हुँदैन त्यस्तै प्रकारले उत्पत्ति श्रवणाभावात् यहाँ पनि उत्पत्तिको श्रवण नभएको हुनाले आकाशको पनि उत्पत्ति हुँदैन भनेर पूर्व पक्ष सूत्रबाट आकाशको उत्पत्तिको निषेध गरियो। अब सिद्धान्त सूत्र आउँछ अस्ति तो आकाशको उत्पत्ति पनि श्रवण छ सम्भव छ श्रवणम सम्भवत्येव किनकि श्रुतिमा लेखेको छ तैत्तरीय उपनिषदमा आकाश सम्भूत इत्येवै श्रुति तस्मात् आत्मन आकाश सम्भूत भनेर उस परमात्मादेखि परब्रह्म परमात्मादेखि आकाश उत्पन्न भयो भनेर यसरी उत्पत्ति बताउनेलाई श्रुति विद्यमान छ। अब जो अतीन्द्रिय वस्तु हुन्छ इन्द्रियद्वारा जसको ग्राह्य हुँदैन त्यस्तालाई प्रतिपादन गर्नु श्रुति। तो अतीन्द्रियार्थ विषयाम वेद उत्पत्तिम अतीन्द्रिय छ इन्द्रियादिद्वारा जो वस्तु ग्राह्य हुँदैन त्यो चाहिँ विषय जसको यस्ता प्रकारको श्रुतिद्वारा बताइएको जो आकाश उत्पत्ति हो त्यो उत्पत्तिलाई प्रतिपादयति श्रुति प्रतिपादयति।
यस श्रुतिले अतीन्द्रियार्थ विषय जो इन्द्रियले ग्राह्य हुँदैन यस्ता विषयलाई प्रतिपादन गर्ने भएको श्रुति जो हो त्यसमा बताइएको छ वेद उत्पत्ति। त्यो वेद उत्पत्ति प्रतिपादन श्रुतिले आकाशको उत्पत्ति प्रतिपादन गर्दैछन्। और आत्माको उत्पत्ति किन स्वीकार गरिएन भन्दा निरवय भएर आत्माको अनुत्पत्ति भनेको होइन। अभी तो आत्मनोपि न जायते इति प्रतिषेधात् अनुत्पत्ति। आकाशको पनि जो आत्मालाई जो भन्यो जस्तै आत्मा निरवय भएको हुनाले उसको उत्पत्ति सम्भव छैन, त्यस्तै प्रकारले निरवय भएको हुनाले आकाश पनि उत्पत्ति हुँदैन भनेर जो आत्माको दृष्टान्त दियो त्यसको लागि यहाँ भनिँदैछ आत्माको जो अनुत्पत्ति हो उत्पत्ति निषेध हो त्यो श्रुतिले निषेध गरेको छ, निरवय भएर होइन, श्रुतिले प्रतिपादन गरेको हुनाले। अतीन्द्रिय अर्थलाई प्रतिपादन गर्ने जो श्रुति हो उसले बताउँदैछ आत्माको उत्पत्ति हुँदैन, परन्तु आकाशको उत्पत्ति हो। आकाशको त उत्पत्ति बताइन्छ श्रुतिमा तैत्तिरीय उपनिषदमा। यस कारणले आत्माको पनि अनुत्पत्ति कसरी स्वीकार गरेको भन्दा नजायते इति प्रतिषेधात् अनुत्पत्ति, नजायते म्रियते वा विपश्चित भनेर कठोपनिषदमा आत्माको उत्पत्ति और विनाश दुईटै निषेध गरेको छ। त्यो नजायते भने उत्पत्ति निषेध गरेको हुनाले अनुत्पत्ति स्वीकार गरेको, आत्माको उत्पत्ति हुँदैन भनेर। अब फेरि पूर्व पक्ष सूत्र आउँछ कि आकाश सम्भूत भनेर जो यहाँ प्रमाण दियो तस्मात् आत्मना आकाश सम्भूतम। यहाँ जो सम्भूत शब्द हो पहिले एउटामा जोडिएको छ। त्यहाँ उत्पत्ति परमात्मादेखि आकाश, आकाशदेखि वायु, वायुदेखि तेज, तेजदेखि जल, जलदेखि पृथ्वी भनेर यसो बताएको छ। सम्भूत शब्द एकै बार छ। तस्मात् आत्मना आकाश सम्भूत, आकाशात् वायु, वायोरग्नि, अग्नि आपः अद्भ्य पृथ्वी, यसरी त्यस सम्भूत सबै ठाउँ जोडिएछ। परमात्मादेखि आकाश उत्पन्न भयो, त्यो सम्भूतलाई फेरि लगेर आकाशात् वायु सम्भूत त्यसैलाई पनि सम्बन्ध गरियो। फेरि वायु तेज लेखेको छ, केवल तेज सम्भूत। त्यस्तै प्रकारले फेरि त्यही सम्भूत गएर तेज तेज जल आप सम्भूतमा पनि तेज जोडिएको हो। यही सम्भूत शब्द 5 ठाउँ छ। एक ठाउँ उल्लेख छ, अरू उतातिर अगाडि त्यही सम्भूतको सम्बन्ध हुँदै जान्छ। त त्यसमा भनिँदैछ कि गौणी पहिलो जो शब्द हो आकाश सम्भूत भनेर जो सम्भूत शब्द जोडिएको छ त्यो सम्भूत वास्तविक सत्य जो यथार्थ उत्पत्तिलाई बताएको होइन सम्भूत शब्दले। यो सम्भूति शब्दको अर्थ गौण हो, अन्य अर्थ हो, उत्पत्ति होइन अर्थ। गौणी जो आकाशमा जो सम्भूत शब्द लेखिएको छ प्रयोग गरिएको छ त्यो गौणी गौण अर्थवाला हो। मुख्य जो उत्पत्ति बताएको होइन आकाशलाई, किन असम्भवात आकाशको उत्पत्ति हुन सक्दैन। शब्दात् च शब्द पनि छ अगाडि आकाशलाई नित्य बताउनेवाला। तेजो असृजत इति तेज प्राथमिक वचनात् हेतु यहाँ दिइन्छ कि छान्दोग्य उपनिषदमा पहिले तेजको उत्पत्ति बताएछ। तदैक्षत बहुश्याम प्रजाएय तत्तेजो असृजत। उस सत्शब्द वाच्य परमात्माले सङ्कल्प गरे कि तेजलाई धेरै बन्नु भनेर। धेरै बन्नको लागि फेरि उनले सङ्कल्प तेजको उत्पत्ति गरे भनेर ल्यायो। बहुश्याम प्रजाए भनेर तत्तेजो असृजत, उस ब्रह्मले तेजलाई सृष्टि गरे। त यहाँ छान्दोग्यमा सर्वप्रथम तेजको उल्लेख गरिएको छ, आकाशको छैन। आकाशको उल्लेख छैन, पहिले तेजको उल्लेख छ। तेज उत्पन्न भइसके पछाडि आकाश त हुने होइन बिचमा भनेर शङ्का गर्छन्। तत्तेजो असृजत तेज तेज प्राथमिक वचनात्। तत्तेजो असृजत भनेर छान्दोग्यमा उत्पत्तिको क्रममा तेजलाई प्रथम उत्पत्ति बताएछ, तेजको उत्पत्ति भनेर बताइएछ। तैत्तरीयमा छ आकाश सम्भूत, तैत्तरीय उपनिषदमा। यस कारणले उहाँ आकाशको उल्लेख छैन छान्दोग्यमा। अतः तेजको नै प्रथम उत्पत्ति बताएको हुनाले
तेज त आकाश वायु अनि तेज पछि तेस्रो नम्बरमा आउँछ। तो तेजको प्राथम्य बताएछ उत्पत्तिको। यस कारणले आकाश सम्भूत यस श्रुतिमा जो आकाश उत्पत्ति बताउने श्रुति हो त्यो गौणी। सम्भूत शब्द यहाँ गौण हो, अमुख्य अर्थलाई बताउँछ, उत्पत्तिलाई बताएको होइन। तथा शब्दाच्च माने वायुश्च अन्तरिक्षम चाहिँ एतद् अमृतम। बृहदारण्यक उपनिषदमा वायु र आकाशलाई, अन्तरिक्ष माने आकाश, वायु र आकाश जो चाहिँ अन्तरिक्ष हो त्यो यो अमृत हो माने नित्य हो भनेर यसरी नित्य बताउनु वाला शब्द भएको पनि हुना कारणले आकाशको उत्पत्ति भएको छैन। दुई हेतु बताइयो यहाँ। एक त वो छान्दोग्यमा तेजको प्रधानता बताएछ उत्पत्तिमा, इस कारणले वहाँ आकाशको उल्लेख छैन। और यहाँ आकाश सम्भूतमा आकाशको उत्पत्ति बताएछ। इस कारणले जो उत्पत्ति बताउने जो सम्भूत शब्द हो त्यो मुख्य होइन गौण हो, यो बताइयो। दोस्रो कारण बताइन्छ साक्षात शब्दले पनि आकाशलाई नित्य बताएछ। वायुश्च अन्तरिक्षम चाहिँ एतद् अमृतम भनेर, अमृत माने नित्य, जो अमृत हुँदैन नित्य हुन्छ। यो शब्द अमृत बताउने अर्थात् नित्य बताउने शब्द पनि छ। यस कारणले सम्भू आकाश सम्भूत यहाँ जो सम्भूत शब्द हो मुख्य उत्पत्तिलाई बताएको होइन ब्रह्मबाट उत्पन्न भनेर। तब यहाँ शङ्का गरिन्छ कि एउटै शब्द एक ठाउँ गौण हुने अर्को ठाउँ मुख्य कसरी हुनसक्छ? आकाशमा भनिँदैछ यो अमुख्य हो, आकाश सम्भूतम सम्भूत शब्द गौण हो मुख्य होइन भने त्यही सम्भूत शब्द अगाडि जोडिन्छ वायुमा। आकाशात् वायु, वायु सम्भूत, त्यही सम्भूत शब्दको यहाँ पर सम्बन्ध आउँछ फेरि आएको हुनाले यहाँ मुख्य मान्ने। तथा वायु र अग्नि भनियो सम्भूत, तो पहिलो जो छ मुख्य मान्ने, अरे गौण मान्ने, फेरि त्यही शब्दलाई अगाडि लैजाँदा फेरि मुख्य कसरी हुनसक्छ? एउटै शब्दको एक ठाउँ गौण अर्थ अर्को ठाउँ अमुख्य कसरी हुनसक्छ? मुख्य प्रधान कसरी हुनसक्छ? पहिलोमा गौण अर्थात् अमुख्य, दोस्रामा मुख्य, त्यही सम्भूत शब्दलाई जोडिएको जो जोडिएको छ, सम्बद्ध गरिएको छ, त्यस मुख्य कसरी हुनसक्छ भने नै हुनसक्छ। एउटै शब्दको मुख्य र अमुख्य अर्थ हुनसक्छ। जसरी स्याच्चैकस्य ब्रह्म शब्दवत्, एक शब्दको एक ठाउँ अमुख्य र अर्को ठाउँमा मुख्य अर्थ हुनसक्छ। कसरी? ब्रह्म शब्दवत्, ब्रह्म शब्द जस्तै। जस्तै ब्रह्म शब्द एक जग्गा अमुख्य रूपले प्रयुक्त छ, एक ठाउँ मुख्य रूपले। कहाँ छ भन्दा यहाँ उसको दिइन्छ यो मुण्डको उपनिषदमा। एकस्य सम्भूत शब्दस्य आकाशे गौणत्वम अन्यत्र मुख्यत्वम अनुसंगे सम्भवत्व। अनुसंगे माने उही शब्दलाई अन्यत्र जोडिएको, अन्यत्र गएर सम्बद्ध भएको। पहिले आकाश सम्भूतमा सम्भूत शब्द साक्षात उल्लेख छ, अन्यत्र अनुसंग भएको छ, वायु आदिमा उसलाई लगेर सम्बन्ध जोडिएको छ। त्यस अनुसंगमा पनि सम्भवत्व मुख्यत्व हुन सक्छ। श्रवणावृत्तिगत, जस्तै शब्दको आवृत्ति गरियो, एउटा शब्दलाई दुई बार आवृत्ति गरियो भने जस्तै दुई अर्थ भन्दछन्, त्यस्तै प्रकारले जो अनुसंग जो अर्का साथमा लगेर जोडिएको शब्द हो त्यो पनि शब्दको आवृत्ति समान हुन्छ। एक ठाउँ मुख्य अरे अमुख्य, एक ठाउँ मुख्य बन्न सक्छ। श्रवण आवृत्ति, श्रवण माने शब्दको साक्षात दुई बार आवृत्ति उसै शब्दको गरे जस्तै। कहाँ छ शब्दको आवृत्ति भन्दा देखाइँदैछ प्रकृतौ यहाँ तस्मात् एतद् ब्रह्म नाम रूपम अन्नम च जायते भनेर उसमा मुण्डको उपनिषद बताइयो। तस्मात् माने ब्रह्मदेखि, एतद् ब्रह्म, ब्रह्मदेखि एतद् ब्रह्म भनेको यो ब्रह्म शब्द प्रकृतिलाई बताइन्छ। यो प्रकृतिलाई, प्रकृति र नाम रूप, त्यस अन्नम च जायते, नाम रूप तथा अन्न रूपले उत्पन्न हुन्छ। यो ब्रह्म र उसमा नाम रूप अन्न यी दुई चाहिँ रूपले उत्पन्न हुन्छ। यहाँ के छ? साक्षात उत्पत्ति बताएछ। ब्रह्म शब्दको यहाँ गौण अर्थ गरिएको छ
किनकि ब्रह्म शब्द को मुख्य अर्थ परब्रह्म हुन् और अन्यत्र ब्रह्म शब्द को प्रयोग हुन्छ त अमुख्य हुन्छ, गौण हुन्छ। किनकि ब्रह्म शब्द को 4 अर्थ प्रयोग छ भनेर पहिले भनिएको थियो, त्यो अहिले स्मरण गराइदैछ कि ब्रह्म माने वेद, ब्रह्म माने जीव, ब्रह्म माने प्रकृति र ब्रह्म माने परब्रह्म परमात्मा। तो यो ब्रह्म शब्द परमात्मामा मुख्य छ, अन्यत्र सर्वत्र अमुख्य हुन्छ। किनकि निर्णय गरिएको छ कि जो स्वरूप र गुणले जो व्यापक हुन्छ उसलाई ब्रह्म भन्छन्, त्यो अरूमा घट्दैन। यसकारणले ब्रह्मका केही गुण अन्यत्र जहाँ सम्बन्ध छ, थोरै गुणको लेस मात्र सम्बन्ध छ भने त्यसलाई पनि ब्रह्म शब्द औपचारिक लाक्षणिक रूपले प्रयोग गरिन्छ, गौण रूपले भनेर त्यहाँ बताए। तद्गुण लेसात् तदुपचार भनेर बताइएको छ कि ब्रह्मको गुणको अलिकति सम्बन्ध भएको हुनाले पनि अन्यत्र यो गौण रूपले ब्रह्म शब्द प्रयोग गरिएको छ भनेछ। यसकारणले तस्मात् एतात् ब्रह्म अनुरूपम जायते, यसमा यस प्रकृति अर्थमा गौणत्वम ब्रह्म शब्दको मुख्य अर्थ नभएर गौण अर्थ मानिएको छ। तथा तपसा चीयते ब्रह्म इति मुख्यत्वम आवृत्तौ, यहाँ तपसा चीयते ब्रह्म यसमा जो छ फेरि ब्रह्म भयो, ब्रह्मको आवृत्ति भयो, 2 बार ब्रह्म पढिएको छ। यसमा एकमा तस्मात् एतत् ब्रह्म नाम रूपम अन्नत जायते, यहाँ ब्रह्म शब्द छ, फेरि यहाँ ब्रह्म शब्द परमात्माको उसमा कि तपसा चीयते ब्रह्म, तपसा माने सङ्कल्पले ब्रह्म चीयते सृष्टि उन्मुख हुन्छ, सृष्टिको लागि उन्मुख हुन्छ भनेर यहाँ बताएको छ। यहाँ मुख्यत्वम आवृत्तौ ब्रह्म शब्दको जो आवृत्ति गरियो उसैको दोबारा पढियो, त्यसमा यहाँ मुख्य अर्थ मानिएको छ। यद्यपि यहाँ शब्द 2 बार पढिएको छ, ब्रह्म शब्दको आवृत्ति छ यो प्रकृति र ब्रह्म अर्थमा, और वहाँ सम्भूतमा 2 बार पढिएको छैन शब्द, केवल आकाशमा सम्भूत शब्द प्रयोग छ। फरक छ भनेर भन्दा होइन, जसरी शब्दको आवृत्ति हुँदा गौण र मुख्य अर्थ हुनसक्छ, त्यस्तै प्रकारले अनुसङ्ग त्यसै शब्दको अन्य शब्द गर्दा सम्बन्ध गर्दा पनि हुन्छ भनेर यहाँ बताइएको थियो। श्रवणावृत्ति भन्ने माथि श्रवण आवृत्ति भयो, शब्दको आवृत्ति जहाँ छ त्यसको जस्तै अनुसङ्ग जो जोडिएको शब्द हो, अर्कामा गएर जो जोडिएको हो, त्यसमा पनि 2 अर्थ हुन सक्छन् भनेर पूर्व पक्ष आता। सम्भूत आकाश सम्भूतम जो आकाश शब्द हो, आकाश अर्थमा गौण हो र अरू वायु आदिमा जो सम्भूत शब्द गएर त्यही नै सम्बद्ध हुन्छ, त्यो पनि आवृत्ति भए जस्तै पुनः पठित शब्द जस्तै हो मुख्य र गौण हुन सक्छ। अतः आकाशको उत्पत्ति बताएको होइन, आकाश अर्थमा सम्भूत शब्द गौण हो, अमुख्य अर्थलाई बताएको यहाँ, उत्पत्तिलाई बताएको होइन ब्रह्मबाट। यसरी आकाश उत्पन्न हुँदैन भनेर यसबाट पनि यसरी सिद्ध गरियो, माने प्रस्तुत गरियो यो प्रमाण दिएर। यो 2 सूत्रद्वारा आकाशको उत्पत्ति गौणी भनेर यसमा बताइयो। त्यसैको लागि एउटै शब्द एक जग्गा गौण एक जग्गा मुख्य कसरी हुनसक्छ भन्दा अनि हुनसक्छ जस्तै ब्रह्म शब्द जस्तै भनेर प्रकृति र परमात्मा अर्थमा ब्रह्म शब्दको प्रयोग गरिएछ। एक जग्गा अमुख्य, एक जग्गा मुख्य, प्रधानमा प्रकृतिमा अमुख्य, ब्रह्म शब्दमा मुख्य अर्थ और ब्रह्म अर्थमा मुख्य अर्थ। शब्दको आवृत्ति गर्दा 2 अर्थ जसरी हुन सक्छन्, त्यस्तै त्यो शब्दको एउटै शब्दको अन्यत्र सम्बन्ध गर्दा पनि हुन्छ। अतः आकाशको उत्पत्ति बताएको होइन भनेर यो सूत्रद्वारा पनि पूर्व पक्ष राखियो। परिहरति, यी दुवैले गरेको शङ्काको परिहार गर्दै हुनुहुन्छ, समाधान गर्दै हुनुहुन्छ सूत्रकार सिद्धान्त सूत्रमा। यी 2 सूत्र बीचमा पनि यो पूर्व पक्षका नै थिए, पूर्व पक्ष सूत्र। अब सिद्धान्त सूत्र फेरि बताइँदैछ। प्रतिज्ञा हानि अव्यतिरेकात् एना श्रुतम इत्यादिना एक विज्ञान सर्विज्ञान प्रतिज्ञाया हानि। आकाशलाई पनि ब्रह्मबाट उत्पत्ति स्वीकार गरेपछि छान्दोग्यमा जो एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञा गरिएछ, यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातम स्यात् वाचा र मन विकारो नामधेय मृत्तिके तैव सत्य भनेर
जसरी एउटा मृतपिण्डलाई जान्दा मृतपिण्डले भएका उत्पन्न भएका घटादि वस्तु सबै मृदात्मक हो भनेर जानिन्छ, त्यस्तै प्रकारले एक जगत कारणलाई जान्नले त्यसबाट उत्पन्न भएका सबै कार्यहरू पनि जानिन्छन्, यी सबै ब्रह्मात्मक हुन् भनेर त्यहाँ बताएको छ। यथा सोम एकेन मृतपिण्डेन गरी तदैक्षत जसको जान्नले मनन गर्नले सर्वविज्ञात हुन्छ भनेर उदाहरण दिएछ। यथा मृतपिण्डको उदाहरण दिएछ। यसरी जो गरिएको प्रतिज्ञा हो, एकलाई जान्नले सबैको ज्ञान हुनु, एक ब्रह्मलाई जाने, एक कारण तत्त्वलाई जानेपछि सबै कार्यहरू ज्ञात हुन्छन् भनेर गरिएको जो प्रतिज्ञा हो, त्यस प्रतिज्ञाको हानि नहुनु अर्थात् प्रतिज्ञा सङ्गत हुनु तब बन्दछ। जब वेदादे ब्रह्म कार्यत्व होइन, जब आकाश आदिलाई पनि ब्रह्मको कार्य स्वीकार गरेर तदति अव्यतिरेकादेव ब्रह्मदेखि अभिन्न भएपछि मात्र, व्यतिरेक माने भेद हुन्छन्, भिन्नता, अव्यतिरेक माने अभिन्नता। तो जब कारणबाट जो उत्पन्न हुन्छ तत्त्व त्यो कारण रूप नै हुन्छ, अभिन्न नै हुन्छ। त्यस्तै प्रकारले ब्रह्मको कार्य वेदादि सबैलाई, आकाश आदि सबैलाई ब्रह्मको कार्य स्वीकार गर्नले नै तद अव्यतिरेकात ब्रह्मदेखि अभिन्न भएपछि तब प्रतिज्ञा सङ्गत हुन्छ, नत्र प्रतिज्ञाको हानि हुन्छ एक विज्ञान सर्वविज्ञानको। दोस्रो यो छ कि प्रलय दशामा बताइएछ एकमेवा द्वितीय भनेर, एउटै थियो अनि कुनै थिएन, ब्रह्म थियो भनेर बताइयो। अब आकाशलाई पनि नित्य मान्दा त एकमेव भन्ने यो वचन विरुद्ध जान्छ, त्यो सङ्गत हुँदैन। त ब्रह्मको आकाश पनि उत्पत्ति भएर अनि फेरि प्रलयमा सबैको प्रलय भएर एउटा ब्रह्म मात्रै अवशिष्ट रहेपछि नै एकमेवा द्वितीय भनेर जो एकत्व बताइयो त्यो सिद्ध हुन्छ। त तद अव्यतिरेकात एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञा तथा यो प्रलय दशामा एक ब्रह्मको मात्र स्थिति, यो कसरी सिद्ध हुन्छ भन्दा तद अव्यतिरेकात आकाश आदि ब्रह्मको कार्य भएको हुनाले ब्रह्मदेखि अभेद भए नै यो सिद्ध हुन्छ। के बताइयो प्रतिज्ञा हानि अव्यतिरेकात ब्रह्मदेखि अभिन्न प्रलय दशामा बताइन्छ। एक त प्रतिज्ञाको हानि, एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञाको हानि हुन्छ। और जब ब्रह्मबाट उत्पत्ति मान्छौँ तब हानि हुँदैन, सङ्गत हुन्छ एक विज्ञान सर्वविज्ञान। दोस्रो अव्यतिरेकात ब्रह्मको कार्य भएर अनि प्रलय कालमा केवल ब्रह्म मात्र रहेपछि अनि तब एकमेवा द्वितीय हुन्छ। तो अव्यतिरेकात ब्रह्मदेखि ब्रह्मको कार्य भएपछि मानेपछि प्रतिज्ञाको हानि हुन्छ, प्रतिज्ञा सङ्गत हुन्छ। तथा अव्यतिरेकात ब्रह्मको कार्य भएर ब्रह्मदेखि अभिन्न भएपछि मात्र यो प्रतिज्ञा बन्दछ। अब शब्देभ्य अरू पनि प्रमाण दिइन्छ सिद्धान्त अनुसार। आकाश सम्भूत इत्यादि शब्देभ्यो अवगतां वेद उत्पत्तिम। तैत्तरीय उपनिषदमा तस्मात् आत्मना आकाश सम्भूत, आकाशात् वायु, वायु अग्नि, रद्भ्य पृथ्वी, पृथ्वीभ्यो अन्न इत्यादि गरी जो बताइएको छ। तो यहाँ आकाशको उत्पत्ति जो छ आकाश सम्भूत इत्यादि शब्दद्वारा ज्ञात भएको छ। तो इत्यादि शब्दहरूद्वारा, शब्द माने सम्भूत इत्यादि शब्दद्वारा, अवगताम शब्दद्वारा जानिएको जो वियत उत्पत्ति हो, त्यो वियत उत्पत्ति आकाशको उत्पत्ति, त्यो उत्पत्तिलाई यो तेजको तैत्तरीय उपनिषदमा तेजको जो प्राथमिक बताएछ, तेजो असिजत तत्तेजो असिजत, उस परमात्माले तेजलाई सृष्टि गरे भनेर त्यत्र आकाश शब्द अवचन अवगतम, आकाश शब्दको वचन छैन, उल्लेख छैन तैत्तरीय उसमा छान्दोग्य उपनिषदमा। तो वेद उत्पत्ति, यस वेदको आकाशको उत्पत्तिलाई यो तैत्तरीयबाट सम्भूत शब्दले जानिएको जो आकाशको उत्पत्ति हो त्यसलाई छान्दोग्य उपनिषद पढिएको तत्तेजो असिजत इत्यत्र यस वाक्यमा आकाश शब्द अवचन अवगतम, आकाश शब्दको त्यहाँ उल्लेख नभएको हुनाले ज्ञात भयो के तेजको प्रधानता, पहिले तेज उत्पन्न भयो भनेर तेजको प्रधानता आयो, प्राथमिकता आयो। त्यो प्राथमिकतालाई प्राथमिकता जो हो त्यसले नवारयितुम क्षमम,
आकाशको उत्पत्तिलाई वारण गर्न सक्दैन, समर्थ हुँदैन, निषेध गर्न सक्दैन। किनकि शब्दले जानिएको छ आकाशको उत्पत्ति। साक्षात् इत्यादि शब्देभ्यो अवगताम वेद उत्पत्तिम। यी शब्दहरूद्वारा ज्ञात भएको जो आकाशको उत्पत्ति हो, त्यस उत्पत्तिलाई छान्दोग्य उपनिषद बताएको आकाश शब्दको उल्लेख नहुनु, त्यसबाट जो के ज्ञात हुन्छ भन्दा तेजको प्राथम्य, तत्तेजो असित भनेर तेजलाई पहिले बताइएको छ। त्यो तेजको प्राथम्य भएको हुनाले, उत्पत्तिमा तेजको प्राथम्य भएको हुनाले अब तेज र ब्रह्मको बिचमा आकाशको उत्पत्ति भन्न सकिँदैन त्यहाँ भनेर शङ्का गरिएको थियो। त्यसका उपर भनिँदैछ आकाशको उत्पत्ति स्पष्ट बताएछ। त्यसलाई जो तेजो असित यहाँ आकाश शब्दको उल्लेख नभएर ज्ञात भएको जो तेज प्राथम्य हो, तेजको उत्पत्ति प्राथम्य, त्यो प्राथम्यले आकाशको उत्पत्तिलाई निवारित न क्षेमम, यो उत्पत्तिको यहाँ अन्वय गर्ने हो, न निवारित क्षेमम। आकाशको उत्पत्ति जो इत्यादि शब्दद्वारा ज्ञात भएको आकाशको उत्पत्तिलाई तेज असित एक वाक्यमा आकाश शब्दको अवचनम कथन नहुनु, त्यसले अवगत जानिएको जो तेज प्राथम्य हो, तेजको प्रधानता पहिलो उत्पत्ति हुनु भने तेजको प्रमुखता हो, त्यो प्रमुखतालाई निवारण गर्न सक्दैन। वेदको उत्पत्तिलाई के उत्पत्ति स्पष्ट बताइएको छ, शब्देव्य भयो, शब्दले साक्षात् उल्लेख छ आकाशको उत्पत्ति, त्यसलाई वारण गर्न सकिँदैन छान्दोग्य वचनद्वारा। यावत विकारम तु विभागो लोकवत। अब अरू उदाहरण दिँदैछ, ऐतदात्म्यमिदं सर्वम इत्यादिना आकाशादेर विकारत्व अवगमात्। वहाँ बताइएछ ऐतदात्म्यमिदं सर्वम तत्सत्यम स आत्मा तत्त्वमसि श्वेतकेतो इत्यादि वाक्यमा यो सबै ब्रह्मात्मक हो, ब्रह्मको कार्य भएको हुनाले सबै ब्रह्मात्मक हो भनेर जो सबैलाई बताएछ। इत्यादि वाक्यद्वारा आकाश आदिको पनि विकारत्व अवगमात्। ब्रह्मात्मक कसरी हुन्छ, ब्रह्मरूप कसरी हुन्छ भन्दा उसको कार्य भएपछि, ब्रह्मको कार्य भएपछि आकाश आदि सब ब्रह्मको विकार भयो, विकृत भयो, विकार भयो, कार्य भयो। त्यो कार्य त जो ज्ञात छ त्यसलाई तेज प्रवृत्ति विभाग वचनम अविभाग वचनम। वहाँ जो तेज आदि को जो विभाग बताइए छैन, विभाग माने उत्पत्ति, तेज प्रवृत्ति विभाग वचनम, तेज प्रवृत्ति विभाग वचन सर्वस्य प्रदर्शनार्थम। छान्दोग्य उपनिषदमा तेज प्रवृत्तिको मात्र जो विभाग माने उत्पत्ति बताइयो, त्यो सबैको प्रदर्शनार्थ, सबैको तात्पर्य बताउनको लागि हो। केवल त्यो तीनजना कसैलाई थोरै भनेर अनि बाँकी छोडिन्छ, त्यो के हुन्छ सबैलाई बताउने तात्पर्यले बताएको हुन्छ। कि तेज प्रवृत्ति विभाग वचनम ऐतदात्म्यमिदं भनेर सबैलाई कार्य बताइयो आकाश सबैलाई। अब त्यहाँ उल्लेख गर्दा छान्दोग्य उपनिषदमा केवल तेज प्रवृत्तिको थोरैको बताइयो। तेज और जल अनि आकाश पृथ्वी यो तीनवटालाई मात्रै बताइएको छ। यो के तात्पर्य हो त भन्दा त्यो प्रदर्शनार्थम, सबैलाई देखाउनको निमित्त, सबै कार्य हुन् भनेर, जस्तै भनेर त उदाहरण मात्र हो। कतिपय दुई तिनलाई बताउनु यो त प्रदर्शनार्थम, त्यसैको दृष्टान्त सम्झाउनको लागि हो। यो निश्चय हुन्छ। जस्तै उदाहरण दिन्छ यसमा कि यथा च लोके दशमे देवदत्त पुत्राः भनियो। ये कसका पुत्र हुँदा सबै ये दस इमे देवदत्त पुत्रा भनियो। यो दसै देवदत्तका छोरा हुन् भनेर दुई चारजनाको नाम लियो, लिएर अरू नाम लिएन भनेपछि यहाँ त्यही दुई तिन मात्रै हुन्, अरू होइनन् भन्ने हो सकिँदैन। किन दुई तिन उदाहरण हो, जस्तै यिनी भन्यो छोडिदियो। यही बताइन्छ सबै देवदत्तका पुत्र भनिसकेपछि पछि दुई चारको नाम लिएर छोडिदिनु। यो के हुन्छ त भन्दा जस्तै यही फलाना फलाना भने जस्तै हो। त्यस्तै प्रकारले सबै ब्रह्मको कार्य हो भनेर भनिसकेपछि फेरि तेज प्रवृत्ति कतिपयलाई नै उल्लेख गर्नु के हो त, यो त प्रदर्शनार्थम, पाँचैलाई आकाश आदि सबैलाई देखाउनको लागि यो उदाहरण रूप हो केवल। यो निश्चय हुन्छ।
यथा च लोके दशैमे देवदत्त पुत्रा, जस्तै लोकमा बताइन्छ यी 10 देवदत्तका छोरा हुन् भनेर कतिपयको उल्लेख गर्दा अरू सबै देवदत्तकै हुन्, अरू बाँकी पनि भनेर यो निश्चित हुन्छ। त्यस्तै प्रकारले छान्दोग्य उपनिषदमा ब्रह्मको कार्य बताउने बेला त्यो 3-4 जो 2-3 जो उदाहरण दियो त्यो त केवल दर्शनार्थ हो, जस्तै तेज यो फलानु फलानु भनेर 5 को तात्पर्य हो सबै ब्रह्मका कार्य हुन् भनेर यो निश्चित हुन्छ। त्यसु केशान्थित उत्पत्ति वचनम, यो फलानु फलानै देवदत्तबाट उत्पन्न भएका हुन् भनेर बताउनु, बाँकीलाई नजनाउनु, अरूलाई छोडिदिनु। त्यसको तात्पर्य हो सबै देवदत्तबाट उत्पन्न भएका 10 पुत्र हुन् भनेर। त्यस्तै प्रकारले सबै ब्रह्मका कार्य बताएर पहिले ऐतदात्मिदं सर्वेशद्वारा फेरि छान्दोग्य उपनिषदमा जो कतिपयको उल्लेख छ केवल तेज प्रवृत्तिको मात्र, त्यो प्रदर्शनार्थ हो। यसलाई उल्लेख रूपमा उदाहरण रूपले बताइएको भनेर सम्झिनुपर्छ। यो निश्चय हुन्छ, यो केवल 3 भनेको होइन, अभितो देखाउनको लागि प्रदर्शन लागि कतिपयलाई यहाँ देखाएको हो भन्ने निश्चित हुन्छ। उदाहरणबाट यसरी सम्झिनुपर्छ। जस्तै देवदत्तका 10 पुत्र देवदत्तका हुन् भनेर कतिपय पुत्रहरूको यो देवदत्त कि यो उत्पन्न भयो भनेर थोरैमा छोडिदिनु, 2-4 को उल्लेख गरेर त्यो के हुन्छ भन्दा 10 देवदत्तका पुत्र भनेर त्यो ज्ञात भइहाल्छ। यसकारणले ब्रह्मका सबै कार्य भने विकार भनेर बताएको हुनाले ब्रह्म विभाग याद विकारम तो विभाग, आकाश आदिको पनि विकारत्व ज्ञात हुन्छ। विभाग माने उत्पत्ति, जति विकार हुन् सब ब्रह्मदेखि उत्पन्न भएका हुन् भनेर ज्ञात हुन्छ। आकाशमा त्यसैभित्र आउँछ। अब एउटा सूत्रहरू बताइन्छ, अरू यो मातरिस्वको एतेन मातरिस्व व्याख्यात, आकाशको उत्पत्ति बताइयो। यसरी पूर्व कथन अनुसार सूत्रद्वारा व्याख्याद्वारा आकाशको उत्पत्ति भएकै हो भनेर युक्ति और प्रमाण दुइटै दियो। एतेन माने आकाशको उत्पत्ति सिद्ध गरेको हुनाले आकाशको उत्पत्तिमा जो ओ युक्ति दियो त्यसै अनुसारले मातरिस्व व्याख्यात, मातरिस्व माने वायु, मातृस्वको पनि व्याख्या भइसक्यो। मातृस्व माने वायु पनि ब्रह्मदेखि उत्पन्न भएको भन्ने यो व्याख्या भइसक्यो भनेर सम्झिनुपर्छ अरे। आकाशको उत्पत्ति बताएको युक्तिद्वारा नै यो वायु पनि उत्पन्न भएको भनेर व्याख्या स्पष्ट भयो भनेर सम्झिनुपर्छ। र जुन युक्तिले आकाशको उत्पत्ति बताइयो त्यसै युक्तिले नै यो वायुको पनि उत्पत्ति भयो भनेर अर्थात् व्याख्या भइसक्यो भनेर सम्झिनुपर्छ। किनकि वायुको विषयमा पनि बताएको थियो, वायुश्च अन्तरिक्षम चाहिँ यता अमृतम भनेर। त यहाँ अमृत भनेको तात्पर्य के हो भन्दा यो अलि धेरै काल तक रहनलाई नित्य बताएको हो। वायु र आकाशको जो अमृतत्व अर्थात् नित्यत्व बताइयो त्यसको तात्पर्य हो जस्तै देवताहरूलाई पनि अमर भन्छन्, अमरा निर्जरा देवा भनेर। अमर भनेको त्यो अमर सधैँ नमर्ने त होइन नि, उनको पनि प्रलय हुन्छ। त अमर भनेको नित्य भनेको के हो तात्पर्य भन्दा उहाँ हो अलि धेरै दिन रहन्छन्, चिरकाल तक रहन्छन्, प्रलयान्त तक रहन्छन्। त चिरकाल तक रहनुमा तात्पर्य हो। त्यस्तै प्रकारले आकाशलाई पनि जो नित्यत्व बताइयो त्यो नित्यत्व बताएको तात्पर्य हो अरूभन्दा आकाश अरू चिरकाल तक रहन्छ। किनकि जब प्रलय हुन थाल्यो भनेपछि तलबाट प्रलय हुँदै जान्छ, यिनी कारण हुन्। त पहिले अरू सबैको प्रलय भएर अनि तब यहाँ क्रमले तेजको होला, तेज पछाडि वायुको हुन्छ, वायु पछाडि आकाशको। त अरू कार्यभन्दा उनीको अलिक चिरकाल तक स्थायित्व रहन्छ भनेर यो चिरकाल स्थायित्व देवताहरूको जस्तै आकाश आदिको जो अमृतत्व या नित्यत्व बताएको त्यसको तात्पर्य चिरकाल तक रहनु नै तात्पर्य हो, नित्य बताउनु तात्पर्य होइन भनेर सम्झिनुपर्छ।
त्यसको पनि समाधान हुनु पर्यो त। मातृ स्व उनलाई जो बताइएको थियो नित्य भनेर आकाशलाई, त्यसको तात्पर्य यसरी सम्झनुपर्छ कि जस्तै देवताहरूलाई नित्य बताइएछ, त्यसको तात्पर्य हो चिरकाल तक रहने, अरूभन्दा चिरकाल तक रहनु। त्यसै प्रकारले यहाँ पनि नित्य बताइएको आकाश र वायुलाई त्यो चिरकाल तक रहनुमा तात्पर्य हो। सबै ब्रह्मका कार्य भएको हुनाले सबै उत्पन्न हुन्छन्, यो मान्नुपर्दछ, निश्चय हुन्छ। अब वायुको उल्लेख किन गरियो? जब उसै युक्तिले आकाशको उत्पत्तिको युक्ति प्रमाणद्वारा नै वायुको पनि सिद्ध गरिन्छ भनेपछि वायुको अलग किन उल्लेख गरियो? उसैमा गरे हुन्थ्यो आकाशकै उसमा, आकाशलाई बताएकै सूत्रमा, त उसको तात्पर्य बताइन्छ। किन यो वायुलाई पृथक यहाँ उल्लेख गरेको कारण हो अगाडि यसलाई अनुवृत्ति गर्नु छ। अर्को प्रकरणमा तेज प्रकरणमा यसको वहाँ अनुवृत्ति जान्छ, यस कारण त्यसको लागि अलग बनाइएको हो, पृथक उल्लेख गरेको यो बताइन्छ। तेजो अथ इत्यादि वक्तुम वायु पृथक उपादानम। अगाडि जो छ तेजो अथ भनेर तेजको उत्पत्ति प्रकारको सूत्र छ, त्यसमा अतः शब्दले उसको आकाशको वहाँ अनुवृत्ति स्वीकार गर्नको लागि यहाँ पृथक पढिएको हो। किनकि दुईटा यदि साथ पढिन्थ्यो भने अनुवृत्ति गर्दा साथै जान्थे, आकाशको पनि अनुवृत्ति हुन्थ्यो। वहाँ आकाशको आवश्यकता छैन, केवल यो वायुदेखि तेज उत्पन्न भयो भन्नु छ। अतः यो यसै वायुको अथवा अग्रिम सूत्रमा उल्लेख गर्नको लागि, अनुवृत्ति गर्नको लागि पृथक उपादानम तेजो अतः इत्यादि वक्तुम। तेजो अतः इस सूत्रमा वायुको अनुवृत्ति गर्नको लागि वायु पृथक उपादानम, वायुको अलग सूत्रद्वारा यहाँ बताइएको हो, उल्लेख गरिएको हो कि मातृ स्व वायुको पनि ब्रह्मबाट उत्पत्ति व्याख्यात भइसक्यो, वर्णन भइसक्यो भनेर सम्झिनुपर्छ भनेर। अब सबैको उत्पत्ति हुन्छ। एक उत्पत्ति असम्भव कस्तो छ, कसको छ भन्दा केवल ब्रह्मको मात्र। अगाडि सूत्र यो सूत्र बताइछ अन्तिम सूत्रमा, असम्भवस्तु सतो अनुभवत्ते। उत्पत्ति असम्भव केवल परब्रह्मको छ। सत शब्दवाच्य ब्रह्मको, सत असम्भवस्तु, तू शब्द एव अर्थम हो, एव अर्थम प्रयुक्त छ यस सूत्रमा। सतो असम्भव, सत एव असम्भव, तुको अर्थ एव अर्थ हो अवधारण। असम्भव तु परस्य ब्रह्मण एव, एव भन्ने तुलाई तुको अर्थ एव अर्थमा गरिएको छ अवधारण अर्थमा। उत्पत्ति असम्भव केवल परब्रह्मको नै छ, अन्य जतिसम्म ब्रह्मदेखि भिन्न सबै सदैव इति अवधारणात्। सदैव भनेर केवल सत मात्रै थियो भनेर श्रुतिमा सतको अवधारण गरेको हुनाले सतले ब्रह्मलाई बताएको। इतरस्य ब्रह्मदेखि अतिरिक्त जतिसम्म पदार्थहरू सब जो छन् उनीको सदैव इति अवधारणात्, सदैव स्वमिदमग्र आसीत् भनेर सृष्टिकालमा केवल सतको मात्रै स्थिति अवधारण गरेछ, अन्यको निषेध गरेछ। यो प्रकारले केवल सत ब्रह्म नै थिए, अरू थिएनन् भनेर सदैव आसीत् भन्यो। सत शब्दले बताए ब्रह्म, तो सत शब्दले बताइने जो ब्रह्म हुन्, ब्रह्म मात्रै थियो उस बेला भनेर यहाँ एवकार अवधारण उसको दिएको हुनाले, निश्चयार्थ बताएको हुनाले अनुपपत्ति उत्पत्तिरेव ब्रह्मदेखि अतिरिक्त सबैको सदैव भनेर अवधारण बताएको हुनाले अनुपपत्ति ब्रह्मको मात्र त्यो सतको उत्पत्ति हुँदैन र अरूको उत्पत्ति हुन्छ। उत्पत्तिरेव अरूको उत्पत्ति हुन्छ बताइयो। तो एवकार जो छ अवधारण त्यो अनुपपत्ति एवधारण उपपन्न नभएको हुनाले अरू सबै इतरस्य उत्पत्तिरेव, यो इतरस्यको नै यहाँ हो। ब्रह्मको नै उत्पत्ति असम्भव छ, किनकि प्रलयकालमा सदैव आसीत् सत शब्दवाच्य ब्रह्म नै थिए भनेर बताएको हुनाले अरू सबैको निषेध छ। अतः ब्रह्मको उत्पत्ति हुँदैन, अनुपपत्ति सिद्ध हुन्छ। आसीत् छ त उस समय ब्रह्म मात्र थियो भनेर सत्ता बताइन्छ उसले, एउटाको मात्रै।
यस कारणले इतरस्य उत्पत्तिरेव, ब्रह्मदेखि भिन्न जे छन् उनी सबैको ब्रह्मदेखि उत्पत्ति नै हुन्छ, अरूको अनुत्पत्ति कसैको हुँदैन। असम्भवस्तु, असम्भव माने अनुत्पत्ति, सम्भव माने उत्पत्ति। असम्भव केवल परब्रह्मको नै सिद्ध हुन्छ। और ब्रह्मदेखि अतिरिक्त जति छ ती आकाश आदि जो पनि छन् सबैको सदैव इति अवधारणात् सद्मात्र थिए भनेर यसरी एवकार दिएको अवधारणा बताएको हुनाले अनुपत्ति ब्रह्मको उत्पत्ति हुँदै भएको हुँदैन। और अरू सबैको उत्पत्ति रेव, उत्पत्ति नै हुन्छ, यो सिद्ध हो। इस प्रकारले यहाँ पूरा प्रकरणको यही नै निर्णय भयो। आकाश आदि सब पदार्थहरू ब्रह्मदेखि उत्पन्न भएका हुन् भनेर बतायो। अरू कोही नित्य छैन ब्रह्मलाई छोडेर जति पदार्थ हुन् भनेर यो जो उत्पत्ति हुने कार्य जगत हो त्यसमा आकाश आदिबाट सबको उत्पत्ति आरम्भ छ। यस कारणले सबैको उत्पत्ति भएको भनेर सिद्ध भयो। आकाशको पनि उत्पत्ति भएको हो भनेर सबैको उत्पत्ति सिद्ध गरियो। अब तेज आउँछ, तेजको उत्पत्ति। पाँचै तत्त्व उत्पन्न भयो। आकाश, आकाश, वायु, तेज, वायुको भनिसक्यो। अब तेज, जल, पृथ्वी यिनी सबैको उत्पत्ति बताइँदैछ तेजोधिकरणमा। तेजो अतः तथा याः, तेजको अतः, अतःले जो पूर्वमा आएको थियो उत्तर सूत्रमा सम्बन्ध जोड्नको लागि वायुको अलग उल्लेख गरेको भनेर अतःले वायुलाई लिनुपर्छ, उसको परामर्श हो। अतः माने वायु तेज, वायुदेखि तेज सम्भूत, त्यही सम्भूत शब्द यहाँ पनि आउँछ। वायुदेखि तेज उत्पन्न भएको। तथा याः, किनकि श्रुतिले त्यस्तै बताएछ, वायु र अग्नि भनेर बताएछ। वायु र अग्नि, अग्निमा तेज, श्रुतिमा वायु र अग्नि सम्भूत भनेर यसरी बताएको हुनाले अतः तेज तथा या माने वायु र अग्नि भनेर यस प्रकारले श्रुतिमा बताएको हुनाले, श्रुतिमा बताएको छ। तथा या माने वायु र अग्नि भनेर यस्तै प्रकारले वायुदेखि अग्नि बताएको छ श्रुतिमा। यस कारणले अतः तेज, वायुदेखि तेज उत्पन्न हुन्छ। श्रुतिले तथा या भन्यो, वायुदेखि अग्नि उत्पन्न भयो भन्यो। तो तेजो वायु रेव उत्पद्यते, तेज जो छ वायुदेखि नै उत्पन्न हुन्छ। न साक्षात् ब्रह्मण, साक्षात् ब्रह्मदेखि उत्पन्न हुँदैन, यो पूर्व पक्ष हो। वायुदेखि उत्पन्न हुन्छ, साक्षात् ब्रह्मबाट उत्पन्न होइन, साक्षात् उत्पन्न आकाश मात्र हुन्छ भन्ने यो पूर्व पक्ष हुँदैछ। न साक्षात् ब्रह्मण वायु र अग्नि त्याह, किनकि वायुदेखि अग्नि उत्पन्न भयो भनेर बताएको हुनाले केवल वायुदेखि नै उत्पन्न भएको, साक्षात् ब्रह्मबाट उत्पन्न भएको होइन। इत्याह। अब आयो आपः, आपः, आपः भनेको तेजदेखि आप उत्पन्न भयो। अग्निरापित सुते आपो अग्नि, अग्निरापः सम्भूत भनेर श्रुतिमा अग्निदेखि जलको उत्पत्ति बताएको हुनाले आपो अग्नि, अग्निदेखि जलको अग्नि आपः, अग्निदेखि उत्पन्न भएको। अग्निराप भन्ने श्रुतिमा उल्लेख गरेको हुनाले तथा याते यहाँ पनि ल्याउनुपर्छ। अग्निरापः इति श्रुतिले यसरी उल्लेख गरेको हुनाले अग्नि आप, अग्निदेखि जल उत्पन्न भयो। अब अर्को पृथ्वी, उही पूर्वबाट जो उल्लेख गरिन्छ अनुवृत्ति गरिन्छ, यस कारणले यसबाट भन्ने यहाँ लेखिँदैन सूत्रमा। पृथ्वी, पृथ्वी भनेको जलदेखि पृथ्वी भन्ने तात्पर्य हो। किनकि पृथ्वी अद्भ्य, पृथ्वी जो छ अद्भ्य माने जलदेखि उत्पन्न भएको। अपशब्द बहुवचनान्त भएको हुनाले अद्भ्य भनिन्छ। तात्पर्य पृथ्वी जलात भने पनि हुन्छ श्रुतिमा, किनकि अपशब्दको प्रयोग छ। अग्निराप भनेको छ। और आपः भन्दा अद्भ्य बहुवचन हुन्छ, यो एक वचन चल्दैन। अपशब्द नित्यम बहुवचनान्त, यस कारणले एक वचन नगरेर बहुवचन प्रयोग गरिँदैछ। पृथ्वी अद्भ्य, अद्भ्य पृथ्वी,
अफदेखि पृथ्वी उत्पन्न हुन्छ। किनकि श्रुतिमा लेखेको छ अद्भ्य पृथ्वी इति श्रुते, अद्भ्य पृथ्वी जलदेखि पृथ्वी उत्पन्न भयो भनेर यसरी श्रुतिमा वर्णन गरेको हुनाले जलदेखि पृथ्वी भनियो। यसरी यो क्रम बताइयो उत्पत्तिको। अधिकार रूप शब्दान्तरेभ्य ता ता अन्नमसिजन्त इति अन्न शब्देन पृथ्वी अभिधीयते। यहाँ शङ्का गरिन्छ कि ता अन्नमसिजन्त लेखेको छ छान्दोग्यमा अगाडि गएर, यो अद्भ्य पृथ्वी हो त उसमा के तैत्तरीयको हो। और छान्दोग्यमा लेखेको छ ता अन्नमसिजन्त, ता माने जलले अफले अन्नलाई सृष्टि गरे भन्यो। त यहाँ अन्न शब्दले पृथ्वीलाई त उल्लेख छैन, अन्न शब्दले कसलाई भनेको? अन्नलाई भनेको होला भन्दा भनिन्छ होइन। अन्न शब्दले पृथ्वीलाई बताएको भनेर सम्झिनुपर्छ। ता अन्नमसिजन्त इति अन्न शब्देन पृथ्वी एव विधीयते। छान्दोग्यमा अन्न शब्दले पृथ्वीलाई नै बताएको हो, किनकि यहाँ महाभूतहरूको सृष्टिको प्रकरण छ। 5 महाभूतहरूको उत्पत्तिको प्रकरण भएको हुनाले महाभूत सृष्टि अधिकारात, महाभूतहरूको सृष्टिको यहाँ अधिकार भएको हुनाले प्रकरण चलेको हुनाले यहाँ अन्न शब्दले पृथ्वीलाई नै लिनुपर्दछ। छान्दोग्यमा यत् कृष्णम तदन्नस्य इति रूप पृथ्वी रूप विधानात्। किनकि त्यही छान्दोग्य उपनिषदमा अगाडि जो रूप वर्णन गर्न लाग्यो कसको को रूप हो, कसको कुन रूप हो भनेर रूप बताउँदा यदग्ने रोहितम रूपम तेस तद्रूपम यत् शुक्लम तदपम यत् कृष्णम तदन्नस्य। यहाँ वर्णन गरिन्छ जो जलमा जो उज्जवल रूप देखिन्छ त्यो तेजको रूप हो, उज्जवल रूप। तथा यद रोहितम यदग्ने रोहित अनि अग्निको जो अग्निमा जो 3 रूप देखिन्छ। जब अग्निको ज्वाला जल्दछ त्यस बेला 3 रूप वहाँ देखिन्छ, रातो सेतो र कालो 3 प्रकारको रूप देखिन्छ। त यो 3 प्रकारको जो अग्निमा रूप बताइएको छ त्यो कसको कुन हो भनेर जिज्ञासा हुँदा श्रुतिले भन्दछ कि अग्ने रोहितम रूपम तत् तेजस। अग्निमा जो रातो रूप देखिएको छ त्यो तेजको हो, और जो शुक्ल देखिन्छ त्यो जलको हो, जो कालो देखिन्छ त्यो पृथ्वीको हो भनेर रूप वर्णन गर्दा पनि पृथ्वीको उल्लेख छ वहाँ। यहाँ अन्न भरे पनि वहाँ जब रूप बताउनु पर्यो, रूप बताउने बेला उसमा लेखियो यत् कृष्णम तदन्नस्य, यत् कृष्णम तदन्नस्य भन्यो। तो पृथ्वीको क्रम छ, वो भूतहरूको उत्पत्तिको क्रम छ, और त्यहाँ रूप बताउँदा अन्नस्य भनेको छ। तो वहाँ पृथ्वीको रूप विधान गर्दा जो अन्न भनिएको छ त्यसबाट पनि पृथ्वीकै रूप यहाँ बताएको हो। किनकि अद्भ्य पृथ्वी भनेर तैत्तरीयमा इति पृथ्वी शब्द विधानात् छ, पृथ्वी शब्द बताइएको छ। पृथ्वीको रूप बताउँदा अन्नस्य भनेर बताइएको छ। जब तेजको बताइयो, जलको बताइयो, और त्यसैमा फेरि अन्न लेखियो। अन्न लेखेपछि जब उनको क्रम छ जब तिनै भूतहरूको, यस कारणले अन्न शब्दले यहाँ पृथ्वीलाई भनेको हो। यत्कृष्णम तदन्नस्य रूप विधानात्, पृथ्वीको रूपको विधान गरेको हुनाले र अद्भ्य पृथ्वी भनेर वो साक्षात जलदेखि पृथ्वीको भनेर उल्लेख गरिएको छ आनन्द उसको तैत्तरीय आनन्दवल्लीमा। यति पृथ्वी शब्द विधानात् छ। एक तो रूप विधान गर्दा पृथ्वीको रूप बताउँदा अन्न शब्दले बताइयो, तथा तैत्तरीय उपनिषदमा जलदेखि पृथ्वी भनेर पृथ्वीको उल्लेख छ। यस कारणले अन्न शब्दले पृथ्वीलाई नै भनेको भनेर सम्झिनुपर्छ। यो बतायो अधिकार रूप शब्दान्तरेभ्य। एक त महाभूतको अधिकार भएको हुनाले अन्न शब्दले पृथ्वीलाई बताइयो, तथा यो भूतहरूको रूप बताउने बेला पृथ्वीको रूप बताउने बेला पनि अन्न बताइएको छ। तथा शब्दान्तरेभ्य अन्य शब्दको प्रयोग छ। अन्य शब्द माने पृथ्वीकै शब्द उच्चारण छ। तैत्तरीय उपनिषदमा अद्भ्य पृथ्वी भनेर हो अन्नको ठाउँमा यो पृथ्वी शब्दको उल्लेख गरेको हुनाले पनि के छ, अन्न शब्दले पृथ्वीलाई नै भनेको हो।
यस प्रकारले यहाँ अब शङ्का हुन्छ, यो उत्पत्ति साक्षात भएको हो तत्तत् पदार्थबाट, आकाशदेखि पश्चात अरू जो उत्पत्ति भएको केवल ऊ भूतदेखि उत्पन्न भएको अथवा ब्रह्मदेखि उत्पन्न भएको यी अन्य अरूको। तस्मात् आत्मन आकाश सम्मुत, आकाशलाई त परमात्माबाट बतायो, अगाडितिर फेरि के बतायो भने तत्तत् पदार्थबाट मात्रै। आकाशात् वायु भन्यो, यहाँ आकाशको मात्र उल्लेख भयो, और वायु र अग्नि भनेर यहाँ पनि आकाशको। यस कारणले तत्तत् त्यही पदार्थहरूबाट मात्रै अगाडि उत्पन्न भएको। आकाशको पश्चात अरू जो भूतहरू हुन् उनीहरूको तत्तत् भूतहरूबाट, केवल भूतहरूबाट उत्पन्न भएको अगाडिको भूतहरूको भनेर यो शङ्का गरिएको छ। त्यो शङ्का गरेपछि त्यसको समाधान गरिन्छ। अब राजधान्तमा केवल ती पदार्थहरूबाट भनेको थियो, अब सिद्धान्त बताइन्छ यसमा। तदभिध्यानादेव तु तल्लिङ्गात् स, यो साक्षात् परब्रह्मबाट उत्पन्न भएका हुन् भनेर सिद्ध गरिँदैछ ती सबै। तदभिध्यानात् एव तु तल्लिङ्गात् स तदैक्षत बहुश्याम प्रजाय भनेर परमात्माको सङ्कल्पबाट बताइएछ। तत्तेज ऐक्षता भनेर छ, तत्तेज ऐक्षता भनेर। तस्मात् आत्मन आकाश, वहाँ तैत्तरीय उपनिषदमा पहिले बतायो कि तत्तेजो असृजत, उस परब्रह्मले तेजलाई उत्पन्न गरे। अब तेजले फेरि ईक्षण गर्यो भनेको छ, सङ्कल्प गर्यो भनेर। त तेजको त जड पदार्थको सङ्कल्प हुन सक्दैन, ईक्षण हुन सक्दैन। फेरि वहाँ पनि बताएछ ताप ऐक्षण, त जब त्यो तेजबाट तेजले सङ्कल्प गर्यो म बहुत भनौँ, धेरै भनौँ भनेर, त्यहाँ त्यो उसलाई जललाई उत्पन्न गर्यो। फेरि जलले ईक्षण गरे, जलले फेरि सङ्कल्प गर्यो भनेछ, सङ्कल्प गर्यो भनेर। यति तद अभिध्यान रूपात ब्रह्मको सङ्कल्प यहाँ बताइएछ। यो जड पदार्थमा ईक्षण हुन सक्दैन। यस कारणले यहाँ के मान्नुपर्छ कि ब्रह्मबाट साक्षात् मान्नुपर्छ। तदैक्षत बहुश्याम इत्येतत् स्वरूपात् परमात्मा कारणत्व लिङ्गात्, तदैक्षत बहुश्याम भनेर परमात्माले सङ्कल्प गरेको, परमात्माको चिन्ह यहाँ छ। तद ऐक्षत भने उस परब्रह्मले ईक्षण गरे, बहुश्याम म धेरै भनौँ भनेर सङ्कल्प गरे। इत्येतत् स्वरूपात्, यस प्रकारले जो स्वरूप बताइयो त्यसै कारणले परमात्मा कारणत्व लिङ्गात्, यहाँ परमात्मालाई कारण बताइयो पहिलो उसमा, और उही परमात्मालाई नै अगाडि पनि फेरि त्यो बताएको। सएव परमात्मा, उही परमात्मा मात्रै, जो परमात्मा नै तेज प्रभृति शरीरका शब्दै साक्षात् कारणत्व नविधीयते। तेज प्रभृति शब्दद्वारा पनि उही नै परमात्मा तत्त शरीरक, तत्त शरीरलाई बताउनेवाला जो शब्द हुन् तिनीहरूद्वारा साक्षात् कारणत्व नविधीयते। परमात्मा नै अगाडि पनि साक्षात् कारण रूपले बताइएछ। किनकि उसमा तत्तेज ऐक्षत बताएछ, तेजमा ईक्षण सङ्कल्प हुन सक्दैन। यस कारणले उहाँ गर्नुपर्छ तेज शरीरक परमात्माले, तेज शरीरक परमात्माले सङ्कल्प गरे म एक छु धेरै भनौँ भनेर। त फेरि जललाई उत्पन्न गरे भन्दा जलबाट पृथ्वी बताइयो, अन्न बतायो, पृथ्वी बतायो। त्यहाँ पनि त्यो ईक्षण बताएको हुनाले, परमात्माको असाधारण चिन्ह यहाँ बताएको हुनाले त्यस लिङ्गद्वारा, त्यस चिन्हद्वारा नै परमात्मा नै साक्षात् उहाँ कारण बताएका छन्, तिनीबाट सबैको उत्पत्ति भएको हो। त तस्मात् आत्मन आकाश समुद्र साक्षात् ब्रह्मबाट बताइएको छ। अब आकाश वायु पनि आकाश शरीरक परमात्माबाट वायु हुने सम्झिनुपर्छ, किनकि ईक्षण हुन सक्दैन अरूमा। अब वायु र अग्निमा पनि वायु शरीरक परमात्माबाट अग्नि, किनकि यिनी सबैलाई ब्रह्मका शरीर भनेर बताएको छ। यसै तेज शरीरम, यसै वायु शरीरम इत्यादि रूपले शरीर बताएछ। यस कारणले तत्तत् शरीरक, वायु तेज शरीरक परमात्माले सङ्कल्प गरे र परमात्माबाट साक्षात् उत्पत्ति भयो भनेर सम्झिनुपर्छ, मान्नुपर्दछ। तल्लिङ्गा सैव परमात्मा, त्यो परमात्मा नै तेज प्रभृति शरीरक शब्दै, तेज प्रभृति तेज आदि जसका शरीर छन् यस्ता तेज शरीरक तत्त शब्दै, तेज शब्द, जल शब्द, वायु शब्द, यिनी शब्दहरूद्वारा साक्षात् कारणत्व नविधीयते। साक्षात् ती वस्तुहरूको कारण रूपले नै यहाँ वर्णन गरिन्छ। त्यस कारणले तेजले के अरे वायुले, वायुबाट तेज भनेछ, त्यहाँ पनि सम्झिनुपर्छ वायु शरीरक, वायु शरीरवाला परमात्माबाट
अनि फेरि तेजमा पनि तेज शरीरक परमात्माबाट जल उत्पन्न भयो, फेरि जल शरीरक परमात्माबाट अनि पृथ्वी उत्पन्न भयो भनेर यसरी स्वीकार गर्नुपर्दछ। र साक्षात परब्रह्मबाट उत्पन्न भएका हुन्, किनकि अन्य श्रुतिमा साक्षात परब्रह्मबाट उत्पत्ति बताएको छ। स्वामीजीले अहिले लाइभ पढाउनुहुन्छ, लाइभमा हुनुहुन्छ। अब सकिने बेला भइरहेछ। कति बजी? ए अब त विश्राम गरौँ। हजुर सक्यो, हस् सक्यो। अब यसलाई विराम गरिन्छ। यो प्रकरण भोलि पूर्ण हुन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वरेमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधितमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते पुरुषशर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम श्री भूषणे श्री वेंकटेश परब्रह्मणे नमः। ओम शांति शांति शांति। आज पनि पुरा भएन प्रकरण, अलि भोलिलाई रहिहाल्यो।